नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ, म नकुल अर्याल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालभित्र धेरै सुरक्षा चुनौती भएका मध्येको एक निकाय हो। नेपालभित्र हुने अधिकांश अपराधहरू जसमा विदेशीहरूको प्रत्यक्ष संलग्नता भेटिएका छन्, ती सबै घटनाको कारण विमानस्थलको सुरक्षा व्यवस्थाको कमजोरी नै हो। रातो पासपोर्टको दुरुपयोगदेखि लिएर लागू औषध र नक्कली नोटका कारोबारीहरूले समेत विमानस्थलको बाटो प्रयोग गरेका थुप्रै उदाहरण पाइन्छ। यस्तोमा सरकारले देशकै एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापनको जिम्मा भारतीय निजी कम्पनीलाई दिने तयारी गरेको छ, जसको सर्वत्र विरोध पनि भइरहेको छ। खुला सिमाना होस् वा आवत जावतका लागि भिसा नचाहिने व्यवस्था नेपालको लागि भारत नै सुरक्षा चुनौती हो। सामरिक हिसाबले पनि नेपालमा हुने अपराधका घटनाहरूमा भारतीय संलग्नताका चर्चाहरू हुने गर्छन्। भारतले धेरै पहिलादेखि हाम्रो विमानस्थलमा उसको सुरक्षा कर्मीहरू राख्न खोजेको थियो। त्यो तत्काल पूरा हुने नदेखेपछि यति बेला विमानस्थल व्यवस्थापनका नाममा भारतीय सुरक्षा संयन्त्र हाम्रो विमानस्थलमा प्रवेश गर्न खोजेको कुराले पछिल्लो चर्चाहरूलाई पुष्टि गरिरहेको छ। यी यावत कारणहरूले गर्दा विमानस्थल विदेशीलाई जिम्मा लगाउने सरकारी तयारी सुरक्षाको दृष्टिकोणले अत्यन्तै प्रत्युत्पादक छ। यो देशकै एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल भए पनि आवश्यक पूर्वाधार नभएको आरोप पटक पटक लाग्दै आएको थियो। विमानस्थलको सुरक्षा व्यवस्थाका बारेमा पनि पटक पटक प्रश्न उठ्दै आएको कुरा सत्य हो। विमानस्थलकै बाटो गरेर सयौं अपराधीहरू नेपाल भित्रिँदा वा बाहिरिँदा पनि केही गर्न नसकेको आरोप विमानस्थलको प्रशासनले खेप्दै आएको पनि हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले हालसम्म विमानस्थलको व्यवस्थापनको जिम्मेवारी दिइरहेको छ, तर सरकारले एक भारतीय निजी कम्पनीलाई यो विमानस्थलको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी दिने तयारी गरेको छ, जसका कारण यति बेला सरकारी तयारीको सर्वत्र विरोध भइरहेको छ। सरकारले लगानी बोर्ड मार्फत निर्माण स्वामित्व सञ्चालन र हस्तान्तरण अन्तर्गत भारतीय कम्पनी IL&FS इन्फ्रास्ट्रक्चर लिजिङ एन्ड फाइनान्सियल सर्भिसेसलाई जिम्मा लगाउने तयारी गरेको हो। विमानस्थलको व्यवस्थापन सम्बन्धी विवाद सबैभन्दा बढी सुरक्षा संवेदनशीलका तर्फ केन्द्रित छ। यसै पनि अन्तर्राष्ट्रिय विमानस्थलमा आवश्यक सुरक्षा व्यवस्था नभएको र अपराधीहरू खुलेआम यात्रा गरिरहेको आरोप लाग्दै आएको छ। विमानस्थलको सुरक्षा व्यवस्थाको जिम्मेवारी पाएको नेपाल प्रहरीले DIG को नेतृत्वमा आफ्नो शक्ति विमानस्थलमा खटाएको छ र पनि समय समयमा विमानस्थलको प्रयोग गरेर गरिएका अपराधहरू सार्वजनिक भइरहेका छन्। अध्यागमनकै कर्मचारीहरूको मिलेमतोमा रातो पासपोर्टको कारोबार भएकोदेखि अवैध माल सामान बिक्रीका घटनाहरू पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै नभएका होइनन्। विमानस्थलको व्यवस्थापन र सुरक्षा अवस्था दुवै कुरा कमजोर भएको कुरालाई नकार्न सकिँदैन, तर सरकारले आफ्नो देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण व्यवस्थापनको जिम्मा भारतीय निजी कम्पनीलाई जिम्मा लगाउनु आफै रहस्यमय बनेको छ। कुनै पनि देशमा भएको अन्तर्राष्ट्रिय विमानस्थल त्यो देशका लागि गर्वको विषय हो, तर नेपाल सरकारले आफ्नो विमानस्थलको सुरक्षा संवेदनशीलताको ख्याल समेत नगरिकन भारतीय कम्पनीलाई जिम्मा लगाउने तयारी गर्नु आफैमा विवादित विषय बनेको छ। सरकारले एउटै भएको अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा व्यवस्था लगायतका चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलका व्यवस्था चाहिँ आफूले गर्न नसकेर एउटा विदेशीलाई दिन्छ भने योभन्दा ठुलो लाजमर्दो कुरा चाहिँ नि के पनि होइन। पहिलो कुरो, जहाँसम्म सुरक्षाको प्रश्न छ, यो निश्चित हो तपाईँले उठाएको प्रश्न चाहिँ नि अब विमानस्थलको हुन त अहिले भन्दाखेरि पत्रपत्रिकामा मैले पढे अनुसार चाहिँ नि सुरक्षा बाहेक, इमिग्रेसन बाहेक के भन्ने कुराहरू चाहिँ आएको छ। अर्थात् चाहिँ सुरक्षा बाहेक चाहिँ अरू व्यवस्थापन जिम्मा दिने भन्ने कुराहरू आएको छ। इमिग्रेसन सुरक्षा व्यवस्था र कस्टम बाहेक चाहिँ अरू चाहिँ त्यो दिने भन्ने कुरा आएको छ। त्यो भए पनि चाहिँ नि त्यो सम्पूर्ण व्यवस्थापनको काम त्यति गर्न नसकेर चाहिँ अर्कोलाई जिम्मा दिने यो चाहिँ लाजमर्दो कुरा हो। जहाँसम्म सुरक्षाको प्रश्न चाहिँ निश्चित रूपमा यसले चाहिँ नि सुरक्षालाई चाहिँ नि असर पार्छ।
त्यसो त सरकारले अध्यागमन, भन्सार सुरक्षा र टावर बाहेकको जिम्मा भारतीय कम्पनीलाई दिने तयारी गरिएको जनाएको छ। तर विश्लेषकहरू नेपालको विमानस्थलमा भारतीय एयर मार्शल राख्न नपाएपछि त्यसको विकल्पमा व्यवस्थापनको जिम्मा खोजिएको बताउँछन्। सुरक्षाको दृष्टिकोणले विमानस्थल सबैभन्दा बढी संवेदनशील क्षेत्र हो। सरकारले नेपाल प्रहरीको उच्च अधिकृत डीआईजीको नेतृत्वमा सुरक्षा कर्मीहरू परिचालन गरेको छ विमानस्थलको सुरक्षाका लागि। नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत भइरहेको व्यवस्थापन र स्तरोन्नतिका कामलाई पन्छाउँदै भारतीय कम्पनीलाई जिम्मा दिनु अत्यन्तै आत्मघाती निर्णय हुनेछ। अनुभव भन्दाखेरि चाहिँ तपाईँको प्लेनको गेट चढ्ने ठाउँमा इन्डियन सुरक्षाकर्मीहरूले तपाईँलाई चाहिँ नि चेक जाँच गरेर मात्रै भित्र पठाउँछ। अहिले त्यो छ। यता अब हामीपट्टिको सेक्युरिटीले पर्ने काम चाहिँ नि गरिहाल्छ। त्यसपछि त्यो इन्डियन एयरलाइन्सको प्लेन चढ्ने बेलामा तपाईँको बेग्लै उनीहरूले प्रत्येक प्यासेन्जरलाई चाहिँ सेक्युरिटी जाँच गरेर चाहिँ पठाउँछ। त्यही पनि एउटा चाहिँ ज्यादै खड्किने कुरा हेर्नुहोस्। आफ्नो मुलुकको सुरक्षा व्यवस्था हामीले गर्न सक्दैनौँ भनेदेखि चाहिँ नि त्यो त अब कहाँ त्रुटि छ, कसरी गर्ने, त्यसलाई कसरी परिष्कृत गर्दै लिएर जाने, त्यसलाई कसरी अप टु द मार्क बनाउने, त्यो पो कुरा हुन्छ त। अरू मुलुकको चाहिँ सुरक्षाकर्मी आएर चाहिँ हाम्रो भुइँमा चाहे त्यो चढ्ने बेला चाहिँ नि जाँच गरोस्, चाहे तलै जाँच गरोस्, जाँच त गर्यो उसलाई त्यो अधिकार त्यो ऊ त दियो होइन। त्यसकारण यो पनि ठिक कुरा चाहिँ नि होइन छैन। अब समग्र रूपमा भन्दाखेरि चाहिँ नि अब बडा अप्ठ्यारो। देशकै सुरक्षा संवेदनशीलता बारे जानकारी राख्ने पूर्व गृहमन्त्री भीम रावलले विदेशी कम्पनीलाई विमानस्थल जिम्मा लगाउनु सुरक्षाको दृष्टिकोणबाट आत्मघाती कदम हुने बताएका छन्। यस्तो संवेदनशील विषयमा कानूनको दृष्टिकोणले, प्रक्रियाको दृष्टिकोणले, राष्ट्रिय हितको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले त्यसको विरुद्धमा गएर म यो अन्तर्राष्ट्रिय विमानस्थल एउटा अमुक देशलाई जिम्मा लाउँछु भनेपछि यो त देशघातको नमुना हुन्छ। प्रत्येक देशभक्त नेपालीले यसको विरोध गर्नुपर्छ। व्यवस्थापनको जिम्मा भारतीयलाई दिएर सुरक्षाको जिम्मा नेपालले लिन्छ भन्नु स्वाभाविक रूपमा सुरक्षा चुनौती बढाउनु हो। व्यवस्थापनको जिम्मेवारी भारतीयले लिने बित्तिकै व्यवस्थापनका नाममा हुने भारतीय स्वार्थ पूर्तिको खेल नै नेपालका लागि हानिकारक हुन्छ। नेपालको विमानस्थलमा भारतीय सुरक्षाकर्मीको टुकडी अर्थात् एयर मार्शल राख्न चाहने भारतको स्वार्थ तत्काल पूरा हुने देखिँदैन। त्यसको विकल्पमा भारतले नै पछिल्लो रणनीतिक बाटो अपनाएको हुन सक्छ। सामरिक दृष्टिकोणले नेपाललाई भारतबाट नै बढी सुरक्षा चुनौती हुन्छ। जोबाट बढी सुरक्षा चुनौती छ उसैलाई देशको एयरपोर्ट जिम्मा लगाउनु फेरि एकपटक सुरक्षा आतंक बढाउने काम हुनेछ। तसर्थ छेडिक स्वार्थ पूर्तिका नाममा संवैधानिक प्रक्रिया मिचेर गर्न थालिएको यो तयारी खारेज गर्नुपर्छ। किनकि हामीलाई सुरक्षित विमानस्थल चाहिएको छ, त्यसको पूर्ति हामीबाटै हुन सम्भव छ। हो, हामीलाई सुरक्षित विमानस्थल चाहिएको छ, हामीलाई सुविधा सम्पन्न विमानस्थल पनि चाहिएको छ। तर हाम्रो विमानस्थलमा विदेशीको दबदबा चाहिएको छैन। एयर मार्शल राख्न नपाएर गुमाएको स्वार्थलाई व्यवस्थापनको नाममा पूर्ति गर्न खोजिएको प्रयासप्रति सरकार सचेत हुन आवश्यक छ। अन्यथा हाम्रो विमानस्थल हेर्दा हेर्दै हाम्रै लागि आतंकको विषय बन्न सक्छ। क्राइम स्टोरी र रहस्यहरू बाँकी नै छन्, कतै नजानुहोला। स्वागत छ, तपाई क्राइम स्टोरीमा हुनुहुन्छ। समाजमा ठगहरूको बिगबिगी छ। 5 रुपैयाँदेखि 50 करोडसम्म ठग्नेहरूले धेरैलाई बिचल्लीमा पारेका छन्। अपराधको नियन्त्रणका नाममा बन्दुक बोक्ने गुण्डाहरूतिर त प्रहरीको ध्यान धेरथोर गएकै छ, तर भलाद्मी भेषमा लाखौं करोडौंको ठगी गर्नेहरूलाई प्रहरी अनुसन्धानले भेट्ने गरेको छैन। ठगहरूको बिगबिगीको पीडा हेर्न हनुमान ढोका गए पुग्छ, जहाँ दिनौं लाइन हुन्छ ठगिएकाहरूको, जो आफूलाई ठग्नेहरूको कारबाहीको माग गर्न त्यहाँ पुग्छन्। 1 करोड 13 लाख रुपैयाँ ठगेर भागेका सहकारीका मान्छे खोज्न माग गर्नेहरू पनि भेटिन्छन्। 28 लाखको चेक लिएर ठगिएकाहरू पनि भेटिन्छन्। सबैको ध्यान नपुगेको तर गम्भीर ठगी मुद्दाहरू निरन्तर बढ्दैछन्। त्यसका पीडितहरू बढिरहेका छन्।
महत्त्वपूर्ण आर्थिक अपराधको रूपमा रहेको ठगी अपराधका घटनाहरू बढिरहेका छन्। आर्थिक अपराधको 60% हिस्सा ठगहरूले लिएका छन्, जसले विभिन्न बहाना र प्रलोभनबाट लाखौं रुपैयाँ ठग्छन् र फरार हुन्छन्। ठगी अपराधको स्वरूप डरलाग्दो बन्दै गएको छ। यो राजधानी काठमाडौँको प्रमुख प्रहरी कार्यालय हनुमान ढोका। धेरै अपराधीलाई पक्राउ परेपछि हनुमान ढोका पुगिन्छ कि भन्ने डरले सताउने गर्छ। यहाँ दैनिक सयौं उजुरीहरू आउने गर्छन्। त्यसमा पनि यो मुद्दा शाखा यहाँ आएर पहिले उजुरी गर्ने ठाउँ हो। यो व्यस्त कोठामा विभिन्न प्रकारका अपराधका घटनाहरू आउने गर्छन्। हिजो आज यो कोठामा प्राय जसो ठगीका मुद्दाहरू बढी आउने गरेका छन्। केही दिन पहिले कम्प्लेन नाम गरेको एउटा सहकारी संस्थाले विभिन्न बहानामा 1,13,00,000 रुपैयाँ ठगेको भन्दै त्यहाँका पीडितहरू उजुरी गर्न आइपुगेका थिए। खुकुदेवी खत्री नाम गरेको अर्को महिलाले 28 लाख चेक दिएर ठगी गरेको मुद्दा पनि एकैपटक यहाँ आइपुगेको थियो। हामीकोमा एकजना यो कमलिन सहकारी भन्ने धर्मराज साक्य एकजना थानामा हुनुहुन्छ। उहाँमाथि अनुसन्धान भइरहेको छ र उहाँको धनै 1 करोड भन्दा बढीको केस र त्यसमध्ये उहाँले विभिन्न व्यक्तिलाई दिएका 24 लाख बराबरका चेकहरू बााउन्स भएको स्थिति छ। यस्तै भर्खरै मात्र यो हुकुदेवी खत्री भन्ने एकजना रामप्रसाद घिमिरेलाई पनि हामीले यो चेककै विषयमा अनुसन्धानको दायरामा ल्याएका छौँ। हुकुदेवी खत्रीको 28 लाख बराबरको चेक हामी कहाँ आइपुगेको छ भने रामप्रसाद घिमिरेको 6 लाखको चेक बााउन्स भएको स्थिति छ। त्यस्तै अधिकांश हामी कहाँ परेका केसहरूमा चेक बााउन्सको इस्यु, चेक बााउन्ससँग सम्बन्धित केसहरू धेरै छन्। त्यति मात्रै होइन, यादव रिमाल पनि एउटा व्यापारिक संस्थाले आफूहरूलाई ठगेको भन्दै प्रमाणहरू बोकेर हनुमान ढोका परिसरमा घुमिरहेका थिए। उनी लगायत 30 जनालाई उक्त संस्थाले ठगी गरेको रहेछ। विजय दुगरले पेमेन्ट गर्नुपर्ने बापतको पैसामा उसले चाहिँ 1 महिना पछिको भाका राखेर चेक दिएको थियो र हामीले समयमा ब्याङ्कमा गएको थियो। त्यो चेक पनि स्टप चेक गरेको रहेछ र हामीलाई ठगी गर्यो। अनि हामी त्यही उजुरी 20 लाख र हामी त्यो उजुरी गर्नलाई चाहिँ हनुमान ढोका आएको थियौँ। यी केही प्रतिनिधि पात्रहरू हुन् जो हामीले हनुमान ढोकामा भेटेका थियौँ। यस्ता पीडितहरू दैनिक आउने गर्छन् यो हनुमान ढोका भित्र। पछिल्लो समय राजधानीमा सबैभन्दा बढी आर्थिक अपराधका घटनाहरू बढिरहेका छन्। प्राय जसो व्यापारिक कारोबार गर्नेहरू कारोबार बिग्रिएपछि ठगिएको भन्दै उजुरी गर्न आउने गरेको प्रहरीको बुझाइ छ। पहिले चाहिँ विभिन्न तरिकाले आइरहेका छन्। अब पहिले व्यापारिक कारोबार गर्यो, सँगै साथीहरू एक आपसमा कारोबार गरिरहेका हुन्छन् र कारोबार बिग्रिन्छ र त्यसपछि अर्काले अनि त्यसपछि पीडित भन्ने व्यक्ति मलाई ठगी भयो भनेर आउँछ। हनुमान ढोकाको मुद्दा शाखामा बसेर विभिन्न प्रकारका आपराधिक मुद्दाहरू दर्ता गराउँदै आएका इन्सपेक्टर कृष्ण पङ्गिनी पछिल्लो समय आएका अधिकांश मुद्दा मध्ये 60% आर्थिक अपराध हुने गरेको अनुभव बताउँछन्। दैनिक रूपमा आउने केस मध्ये 60 मेरो हिसाबमा 60% भन्दा बढी नै केसहरू ठगीसँग सम्बन्धित केसहरू छन्। अवैध धन्दामा लाग्नेहरूले बढी रकमको आर्थिक कारोबार गर्ने गर्छन्। त्यसमा दुई पक्ष बीच कुरा नमिलेपछि केही प्रहरीमा पुग्ने गर्छ भने कतिपयले गलत धन्दा उदाङ्ग हुने डरले बाहिर ल्याउन सक्दैनन्। गत आर्थिक वर्षमा 159 वटा आर्थिक ठगीका मुद्दाहरू दायर भएको थियो। यस वर्ष अहिलेसम्म 155 वटा मुद्दाहरू दायर भइसकेका छन्। धेरै जसोमा र कुनै चाहिँ झुक्याएरै गराइएको हुन्छ। वास्तविक ठगी भयो, त्यो ठगीको परिभाषाभित्र पर्ने भयो। र अन्य कतिपय जस्तो आर्थिक वर्ष 67-68 मा 159 वटा ठगी एवं बैंकिङ कसुरका मुद्दा दर्ता भएका छन् भने यो आर्थिक वर्षमा अहिलेसम्म 155 वटा मुद्दा दर्ता भएको छ। आर्थिक कारोबार गरेर ठग्नेहरूलाई आर्थिक अपराध अन्तर्गत मुद्दा चलाउने गरिन्छ। प्राय जसो बैंकिङ कसुर, ढुकुटी, चेक बााउन्स लगायतका घटनाहरू आर्थिक अपराध अन्तर्गत पर्ने गर्छन्। विशेष गरी हामीले अहिले जिल्ला अदालतमा ठगी सम्बन्धी मुद्दा र पुनरावेदन अदालतमा बैंकिङ कसुर
आफूले काटेको चेकमा पर्याप्त रकम छैन भन्ने जानी चेक काटेको इस्युलाई बैंकिङ कसुरक्षा संहिता ऐन 2064 ले कभर गरेको छ। एउटा हामी त्यो मुद्दा चलाउँछौँ, त्यसमा सजाय कम छ, 10,000 सम्म मात्रै जरिवाना छ। त्यसले बिगो दाबी गर्ने, बिगो असुल गर्ने काम गर्दैन। त्यसको लागि हामीले त्यसलाई फेरि सँगसँगै अर्को जिल्ला अदालतमा ठगी सम्बन्धी केस पनि लैजान्छौँ। राजधानीमा बसेर अवैध आर्थिक कारोबारमा लाग्नेहरू प्राय जसो अपराधिक घटनामा संलग्न हुने गरेका छन्। केही महिना पहिले अवैध ढुकुटी खेलेर कारोबार सम्हाल्न नसकेर एक महिलाले प्रहरी हिरासतमै आत्महत्या गरेकी थिइन्। छिटो धनी बन्ने बहानामा अवैध धन्दामा लाग्नेहरू नै आर्थिक अपराधको मुख्य अभियुक्तहरू हुन्। जुन एउटा छिटो धनी बन्ने अभिलाषा र अर्काको देखासेखी गर्ने अभिलाषा, बाह्य देशहरूको संस्कृतिको प्रभावले मान्छे आफूलाई छिटो आधुनिकीकरणतिर लान खोज्ने क्रममा र अर्काको धन सित्तैमा खाने एक खालको परिपाटी जुन छ र काठमाडौँ उपत्यकामा ढुकुटी लगायतका विभिन्न कारोबारहरूको वृद्धिले गर्दा पनि मान्छेले चेक दिने तर खातामा नभएको, केही समयलाई टालटुल पार्न, केही समयलाई उसलाई झुक्क्याउनलाई चेक दिने तर खातामा रकमहरू नहुने र कतिपय चाहिँ चेक दिइसके पछाडि पेमेन्ट स्टप गरिदिने प्रवृत्तिहरू बढेको देखिएको छ। आर्थिक कारोबारको नाममा अपराध धन्दामा लाग्नेहरूको संख्या निकै बढिरहेको भए पनि प्रहरी प्रशासनले त्यसको नियन्त्रणको लागि कुनै नयाँ योजना ल्याउन सकेको छैन। केही उजुरी आएका घटना बाहेक यस्ता अवैध कारोबार रोक्ने कुनै योजना नबनाउँदासम्म आपराधिक श्रृङ्खला रोकिने छैन। अवैध आर्थिक अपराध बढ्नुले व्यक्तिलाई मात्रै होइन राज्यलाई पनि त्यसको असर पर्ने गर्छ। आर्थिक अपराधमा संलग्नहरू प्राय जसो धरौटीमा छुट्ने गरेका छन्। एकातिर यस्ता अपराधीलाई कारबाही कमजोर हुने र अर्कोतिर अपराधीहरू मौलाउँदै जाने हो भने नेपालमा आर्थिक अपराध गर्नेहरू नेपाल प्रहरीको नियन्त्रण बाहिर हुनेछन्। यसरी मान्छे ठगेर भागेकाहरू मध्ये थोरै मात्रै प्रहरीको फन्दामा पर्छन्। ती मध्येका धेरै धरौटी बुझाएर रिया भइहाल्छन् अनि फेरि ठग्नतिरै लाग्छन्। ढुकुटीका नाममा होस् वा पैसा दोब्बर गरिदिने बहानामा, सहकारीका नाममा होस् वा सस्तोमा सामान दिने लोभ देखाएर ठगी गर्नेहरूको समाजमा बिगबिगी बढेको छ। होस् गर्नुहोस्, ठगहरू तपाईको पछि पनि लागेका होलान्। अपराध र अपराधी विरुद्धको खबरदारी क्राइम स्टोरी लिएर हामी अर्को साता पुनः आउनेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोला। नमस्ते।